हिजो मैले एउटा क्वेसन दिएको थिएँ त्यो क्वेसन के थियो भन्दाखेरि फंक्सन अफ ABCI equal to summation of M 1 to 4 11 12 13 14 and 15 यही दिएको थियो हो। यसलाई चाहिँ युजिङ 8/1 मक्स गरेर डिजाइन गर्नुपर्ने थियो है। तो यस्तो केसमा हेर त यो दिएको के हो रे यो व्हाट वी आर गिवन यो भनेको हाम्रो मिन टर्म्स हो ठीक छ। सो मिन टर्मको पोजिसन हेर्दाखेरि हाम्रो हेर त 15 सम्म गएको छ 15 सम्म हो। सो इफ वी यूज 4 controller then we have 2 to the power 14 4 is equal to 16 हो। 4 वटा डिफरेंट हामीले के गर्न सक्छौं इनपुट सिग्नललाई चाहिँ हामी मल्टिप्लेक्सर युज गरेर देखाउन सक्छौं। तर हामीले के भनेको 8/1 मल्टिप्लेक्सर युज गरेर यो जुन भएको जुन फंक्सन छ त्यसलाई के गर्नु पर्छ रियलाइज गर्नु पर्छ ठीक छ। सो वी हैव इनपुट लाइन्स को कतिवटा हुने भन त ल 8/1 मक्स युज गर्ने हो भने इनपुट लाइन्स विल बी 8 selection line will be 3 and the number of variables we have कतिवटा हो त 4 वटा ठीक छ। अब हामी के गरौँ भन्दा जुन यो पोजिसन छ त्यो हामी ट्रुथ टेबलमा फिल गरौँ। सो A 1 0 0 0 1 1 अब भर्दै जाऊ त सबैले 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 भर्दै जाउँ है यो। सो 1 त्यस पछाडि के हुन्छ 0 0 0 त्यसपछि 1 0 0 1 1 0 1 0 1 0 1 1 हो। त्यसपछि 1 1 0 0 1 1 0 1 1 1 1 0 र लास्टमा के छ 1 1 1 1 हामीले दिएको यो है। अलिकति म जुम आउट गर्छु है त अब ओके। देखिन्छ यतिको जुम आउट गर्दा हेलो देखिएको छ देखिन्छ ओके ल। सो अब के गर भन्दाखेरि यो जुन जुन पोजिसनमा दिएको छ त्यसमा चाहिँ के गर 1 फिल गर है 0 1 त्यसपछि 2 हो त्यसपछि 3 त्यसपछि 4 0 1 1 0 1 हो 0 1 1 0 1 त्यस पछाडि 0 0 0 हो। त्यस पछाडि फेरि हेर त गर्दै जाऊ है तिमीहरू पनि 0 0 0 त्यस पछाडि 11 12 13 14 15 11 12
13, 14 and 15 सबैले भर है यो। सर यो क्वेशनमा दिएको मिन टर्मलाई मात्र पोजिटिभ राख्ने है, हाई राख्ने है। क्वेशनमा दिएको मिन टर्मलाई मात्र हाई राख्ने। ल यहाँसम्म भयो सबैको? यहाँसम्म भएको हो हामी सबैको? भयो सर। ओके, हामीले के गर्नुपर्ने छ भन्दाखेरि चारवटा भेरिएबल युज गर्नुपर्ने छ हो। ए बी सी डी हामीलाई दिएको चारवटा भेरिएबलमा छ, तर हामीलाई के युज गर्नुपर्ने 8/1 मक्स युज गर्नुपर्ने हो। सो 8/1 मक्स भनेपछि के हुन्छ, तीनटा कन्ट्रोलर हुन्छ हो, तीनटा कन्ट्रोलर हुन्छ। त्यस पछाडि के हुन्छ त भन्दा वी हेभ नम्बर अफ इनपुट्स कतिवटा हुने भयो, 8वटा हुन्छ र फाइनल आउटपुट के हुन्छ, सिंगल आउटपुट हुन्छ। ठीक छ। सो हेर त हामीले चारवटालाई कन्ट्रोलर त बनाउन मिल्दैन नि अब। ठीक छ, हेर त ए बी सी डी लाई नै कन्ट्रोलर त बनाउन मिल्दैन हो। सो यस्तो केसमा हामी के गर्छौँ भन्दा पार्टिसन गर्छौँ। ठीक छ। सो पार्टिसन कसरी गर्ने भन्दाखेरि यहाँ हेर त, ए लाई हेरौँ ल, 1 2 3 4 5 6 7 8वटा जेरो छ माथि, त्यस पछाडि के छ 8वटा 1 छ। ठीक छ। सो मैले के गर्न सक्छु भन्दा ए लाई पार्टिसन गरिदिन सक्छु। ल हेरौँ है त पार्टिसन कसरी गर्ने भनेर। मैले यहाँनिर यो पोजिसन ल हेर त पार्टिसन भयो। हेर त 0 0 0 0 0 0 0 0 माथि सबै के छ 8वटा जेरो छ, तल के छ 8वटा 1 छ। ठीक छ। सो मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ ए लाई चाहिँ पार्टिसन गरेर के गर्न सक्छु त मल्टिप्लिकेसनमा पास गर्न सक्छु। अब यसलाई पार्टिसन गर्ने बित्तिकै के हुन्छ हेर त, बीसीडी को भ्यालु हेरौँ ल। हेर त 0 0 0 सरी बीसीडी को भ्यालु हेर त 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 हो। सो बीसीडी को भ्यालु अप्पर हाफलाई मैले चाहिँ ए को भ्यालु 0 हुँदाखेरि भने है। हेर त बीसीडी को भ्यालु अप्पर हाफमा सेम छ, 0 0 0 0 0 1 छ। ल लोअर हाफमा पनि हेर त 0 0 0 0 0 1 हुँदै 1 1 1 सम्म गएको छ। ठीक छ। सो बीसीडी को भ्यालु अप्पर हाफ र लोअर हाफ भनेको के हो, ए को भ्यालु के हो 1 हो। ठीक छ। सो अप्पर हाफ र लोअर हाफमा पनि के छ त भन्दा बीसीडी को भ्यालु के छ सेम नै छ, 0 0 0 0 0 1 हुँदै गएको छ लास्टसम्म। यहाँसम्म बुझिन्छ? यहाँसम्म ठिक छ कि छैन भनौँ त। हामीले यसलाई किन पार्टिसन गरेको भन्ने बुझाएको छ कि छैन यहाँसम्म? यु क्यान आस्क मी है केही त्यस्तो छ भने। ओके बुझेको होला है त। सो अब हामीले यसमा के ध्यान दिनु पर्यो भन्दाखेरि नि हाम्रो हेर ए र बी लाई चाहिँ हामीले चाहिँ के गर्न सक्नु पर्यो। हेर त बीसीडी को भ्यालु त हाम्रो के छ अप्पर हाफ र लोअर हाफमा के छ भन्दा 0 0 0 0 0 1 नै छ हो। ठीक छ। अब हामीले कसरी छुट्याउनु पर्यो भन्दाखेरि 0 सपोज हाम्रो कन्ट्रोलरमा चाहिँ 0 0 0 जाँदाखेरि माथिको पोर्सन सिलेक्ट गर्ने कि तलको पोर्सन सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ अब डिटरमाइन गर्नु पर्यो। ठीक छ। हेर त हाम्रो यहाँ मैले मक्स बनाउँछु, यो हाम्रो के हो त 8:1 मक्स हो। अब मैले यसमा कन्ट्रोलरमा चाहिँ के राख्छु भन्दाखेरि बीसीडी
बी सी र डी यो आउटपुटको लाइन छँदैछ ठीक छ। अब हाम्रो के हुनु पर्यो र त 8 वटा हुनु पर्यो नि इनपुट लाइन चाहिँ 8 वटा हुनु पर्यो नि ठीक हो। I0 अहिले मैले इनपुट लाइन्सलाई आईले लेखेँ है I1 I2 I3 I4 I5 I6 I7 यहाँसम्म बुझेको छ। मैले इनपुट लाइनको जुन पोजिसन छ त्यसलाई I0 I1 I2 I3 I4 I5 I6 I7 भनेर लेखेँ। अब मेरो हेर त BCD मा 001 भ्यालु आयो भने मैले हेर त 001 के छ माथि पनि छ 001 तल पनि छ 001 भन्ने। अब मैले कुन चाहिँ सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ डाउट भयो नि ठीक छ। ए को भ्यालु 0 भएको सिलेक्ट गर्ने कि ए को भ्यालु 1 भएको सिलेक्ट गर्ने भन्ने कुरा डाउट भयो नि हो। सो अब हामी के गर्नुपर्छ यस्तो केसमा भन्दाखेरि चाहिँ ए को भ्यालु अनुसार हामीले के गर्छौं आउटपुटको भ्यालुलाई चाहिँ हेरेर त्यही अनुसारको के गर्छौं त भन्दाखेरि इनपुट लाइन्समा चाहिँ ए ले कन्ट्रोल गर्छौं भन्नाको अर्थ। जस्तै हेरौँ त ल ए को भ्यालु 0 छ यहाँ ए को भ्यालु के छ एफ मा आउटपुटमा हेर त 0 छ हो। त्यस्तै गरी यसमा पनि हेरौँ त यता 1 छ यता 0 छ। ए को भ्यालु हेरौँ है ए को भ्यालु र एफ को भ्यालु हेरौँ है हामी हेर त सुरुमा के छ ए को भ्यालु 0 छ एफ को भ्यालु के छ 0 नै छ हो। त्यसपछि सेकेन्ड पोर्सनमा पनि हेर त 0 0 0 हुँदाखेरि ए को भ्यालु के छ 1 छ एफ को भ्यालु के छ 0 नै छ ठीक छ। सो हामीले के गर्नुपर्छ त भन्दा आई नट लाई लगेर फर्स्ट पोजिसनलाई केमा कनेक्ट गर्छौं त 0 लाइनमा कनेक्ट गर्छौं। मैले एउटा लाइन यहाँ बनाए ओके। सो एउटा लाइन मैले बनाउँछु यहाँ 0 को एउटा लाइन बनाउँछु ठीक छ। त्यसपछि अर्को एउटा लाइन बनाउँछु मैले यहाँनेरि 1 को। त्यसपछि यहाँ मैले अर्को एउटा लाइन बनाउँछु ए को लागि र अर्को मैले एउटा लाइन बनाएँ यहाँनेरि ए नट को लागि ल। सो यो हाम्रो के हो ए हो ठीक छ। त्यसपछि यो के लाइन हो 1 हो यो लाइन के हो 0 हो। अब हेर त फर्स्ट पोजिसनमा हेरौँ है ए को भ्यालु 0 हुँदा आउटपुटको भ्यालु 0 छ ए को भ्यालु 1 हुँदाखेरि आउटपुट भ्यालु 0 नै छ भने चाहिँ हामीले फर्स्ट पोजिसनलाई केमा कनेक्ट गर्नु पर्यो त 0 मा कनेक्ट गर्नु पर्यो बुझ्यो। अब ल I1 लाई हेरौँ ल इनपुट 1 लाई हेरौँ ए को भ्यालु 0 हुँदाखेरि एफ को भ्यालु के छ 1 छ। त्यस्तै गरी सेकेन्ड पोजिसनमा पनि हेर त ए को भ्यालु 1 हुँदाखेरि हेर त आउटपुट फंक्सनको भ्यालु के छ 0 छ। हेर त ए को भ्यालु 0 हुँदाखेरि आउटपुटको भ्यालु 1 ए को भ्यालु 1 हुँदाखेरि आउटपुटको भ्यालु 0 भन्नाको अर्थ के हुनु पर्यो त भन्दा नट गेटमा जानु पर्यो नि। सो I1 मेरो केमा गएर बस्छ त अब I1 मा मैले के पठाउनु पर्यो त ए कम्प्लिमेन्ट पठाउनु पर्यो। ए कम्प्लिमेन्ट फर्स्टमा के पठाएँ 0 पठाएँ ल। सेकेन्डमा गर ल सेकेन्ड भनेको 0 1 2 0 हुँदाखेरि के छ 1 छ हो। त्यस्तै गरी 1 हुँदाखेरि के छ 0 छ। सो I2 लाई पनि केमा पठाउनु पर्यो ए बारमै पठाउनु पर्यो ल। त्यसपछि कति भयो 0 1 2 3 मा जानु पर्यो हामी नि यो पोजिसन। सो यो पोजिसन भनेर त 0 हुँदाखेरि 0 नै छ यहाँ हो 0 1 2 3 1 हुँदाखेरि के छ 1 नै छ नि हो। सो 0 हुँदाखेरि 0 नै छ 1 हुँदाखेरि 1 नै छ भन्नाको अर्थ के पठाउनु पर्यो यसमा हामीले I2 मा हजुर त्यो फेरि भन्नु न मैले त केही बुझ्दैन। कुन कहाँनेर नबुझ्यो भन त यो टेबल बनाएको बुझ्यो
टेबल बनाएको बुझ्यो त्यसपछिको त्यो 0 a बार लेखेको ओके ल सो तिमीले 8/1 मक्स हामीले युज गर्नुपर्छ यो त थाहा छ सो 8/1 मक्स भनेपछि हामीसँग इनपुट लाइन्स कतिवटा हुन्छ 8वटा इनपुट लाइन्स हुन्छ कन्ट्रोलर कतिवटा हुन्छ 3टा कन्ट्रोलर हुन्छ ठीक हो ठीक छ यहाँसम्म है सो हेर त तिमीले अब अप्पर हाफ र लोअर हाफ दुई थरीको पार्टिसन गर्न सक्छौ नि ए को भ्यालु हेर्यो भने हेर त माथिको अप्पर हाफमा चाहिँ 8वटा 0 छ तल के छ 8वटा 1 छ ठीक छ त्यो नि बुझ्यो सर त्यो ए र एफ लेको चाहिँ बुझेन भने ए ओके सो बीसीडी हरुको भ्यालु पनि बुझ्यो होला तिमीले हेर त अप्पर हाफ र लोअर हाफमा सेम नै छ है सो अब के गर्नु पर्यो भन्दाखेरि हेर त पोजिसन हेर्नु पर्यो यो भनेको फर्स्ट पोजिसन 0 1 2 3 4 5 6 7 यो पोजिसन र तलको 0 1 2 3 4 5 6 7 यो पोजिसन त सेम हो हेर त 0 0 0 0 0 1 0 1 0 गरेर माथिको र तलको पोजिसन त सेम नै देखाइरहेको छ बीसीडी ले बीसीडी को भ्यालु सेम छ माथि र तलको हेर्दाखेरि त तर केले फरक पारेछ भन्दा ए को भ्यालुले फरक पारेछ नि बुझ्दैछौ ए को भ्यालुले गर्दाखेरि आउटपुटमा फरक आइरहेको छ नि सो अब हामी के हेर्नु पर्यो भने ए को भ्यालु र आउटपुटको भ्यालु हेर्नु पर्यो के ल फर्स्ट पोजिसनको लागि हेरौँ त ल 0 पोजिसनको लागि तल र माथि दुईटै हेरौँ ए को भ्यालु 0 हुँदाखेरि एफ को भ्यालु के छ 0 छ फर्स्ट पोजिसनको लागि माथि तल पनि हेरौँ त ए को भ्यालु 1 हुँदाखेरि ए को भ्यालु 1 हुँदाखेरि एफ को भ्यालु के छ 0 छ 0 नै छ सो हाम्रो फर्स्ट पोजिसनको लागि के भयो र त ए को भ्यालु 0 भए तापनि अथवा 1 भए तापनि आउटपुट सो त्यही भएर मैले के कलरमा कनेक्ट गरे 0 मा कनेक्ट गरे बुझ्यो अब बुझ्यो ओके अब सेकेन्ड पोजिसनको लागि पनि त्यही गर्ने त हो नि हैन हेर सेकेन्ड पोजिसनको लागि 0 छ आउटपुट के छ 1 छ 1 हो ए सरी 1 छ 0 छ आउटपुट यो है हाम्रो आउटपुट सो हेर त इन्भर्ट भइरहेको छ नि माथि 0 हुँदाखेरि 1 आइरहेको छ तल 1 हुँदाखेरि दिइरहेको छ सो दैट इज ए मा कनेक्ट गर्नु I1 ले ठीक छ सो यसरी नै गर्दै जाने है ल I4 मा गरौँ त ल I4 मा भन त मैले के हुन्छ 0 1 2 3 4 यो पोजिसन हुँदाखेरि 0 1 2 3 4 ल 0 हुँदाखेरि 1 भइरहेको छ 0 1 2 3 4 1 हुँदाखेरि के भइरहेको छ 1 भइरहेको छ 1 हुँदाखेरि 1 भइरहेको छ ल मलाई भन त के हुन्छ यसमा 0 हुँदा 1 भयो 1 हुँदाखेरि 1 भयो सो हामीले I4 लाई केमा कनेक्ट गर्नु पर्यो 1 I4 लाई सो त्यही भएर हामीले 1 मा कनेक्ट गर्यौं ल I5 लाई हेर I5 मा हेर त 0 हुँदाखेरि 1 छ 0 हुँदा 1 छ 5 मा 1 हुँदाखेरि सर 5 मा 0 हुँदा 0 छ ए सरी 5 मा 0 हुँदाखेरि 0 छ यहाँ छ है हेर्नुपर्ने म झुकेछु सो 0 हुँदा 0 छ तलको पटि पनि आउ त 1 हुँदाखेरि 1 छ हो सो केमा जोड्नु पर्यो I5 लाई भन त ए मा 0 हुँदाखेरि 0 छ 1 हुँदाखेरि 1 छ भनेपछि 5 लाई हामीले केमा जोड्नु पर्यो ए मा जोड्नु पर्यो ल 6th पोजिसन हेरौँ ल 6 भनेको के छ 0 हुँदाखेरि 0 छ अनि त्यसपछि 1 हुँदाखेरि 1 छ सो I6 मा पनि के जोड्नु पर्यो ए मै जोड्नु पर्यो ठीक छ र लास्ट पोजिसन हेरौँ ल 0 हुँदा 0 र 1 हुँदा के छ 1 छ दैट मीन्स I7 लाई पनि केमा जोड्नु पर्यो ए मै जोड्नु पर्यो नि हामीले बुझेको हो यस सर इम्पोर्टेन्ट क्वेशन हो है यो बुझ्यो भने चाहिँ सजिलो लाग्छ बुझेन भने चाहिँ एकदम गाह्रो हुन्छ है कन्फ्युज हुन्छ है ध्यान दिएन भने चाहिँ सो यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ सर हजुर यो हामीले मक्स बनाउने बेला हैन यो के रे जुन हामीले सिलेक्सन लाइन हुन्छ नि त्यसलाई ए को रेफरेन्समा नलिकन बी को रेफरेन्समा लिनु मिल्छ बी को रेफरेन्समा तिमीले लियो भने हेर त कस्तो अप्ठ्यारो छ 0 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 चाहिँ हामीसँग गर्नु पनि के छ हेर त 16 वटा 15 पोजिसन सम्म दिएको छ यदि हाम्रो चाहिँ सपोज 8 पोजिसन अथवा 8 वटा मात्रै इनपुट लाइन लिनु पर्ने खालको क्वेशन जस्तै तिम्रो चाहिँ क्वेशनमा चाहिँ 0 1 2 3 7 दिएको छ
यसलाई हामीले केले रियलाइज गर्छौँ र यस्तो आयो भने हामी 8/1 ले रियलाइज गर्छौँ हो। यदि हामीले क्वेसनमा चाहिँ के भन्दियो भन्दा यही क्वेसनलाई चाहिँ 4:1 ले रियलाइज गर भन्यो भने चाहिँ हामी बल्ल के गर्छौँ भन्दा यो फर्स्टको यो जुन बी छ नि सो बीलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पार्टिसन गर्छौँ के बीको भ्यालु अनुसार। अहिले त हामीलाई चाहिँ 16वटा भ्यालुमा पार्टिसन गर्नुपर्ने छ 16वटालाई केमा 8वटामा। सो त्यही भएर मैले 8वटामा ए र ए लाई गरेँ किनकि बीसीडी को भ्यालु हाम्रो हेर त माथिको हाफ र तलको हाफमा सेम छ। बुझ्यो? हजुर सर हजुर। ओके सो हामी 16 इनपुट लाइन दिएको छ क्वेसनमा भने हामी ए लाई पार्टिसन गर्छौँ। यदि हामीलाई चाहिँ 8वटा इनपुट लाइन दिएर 4/1 ले चाहिँ के गर त रियलाइज गर भन्यो भने हामीले ए हाम्रो यो अगाडिको पोर्सन हुँदैन। सो बी मात्रै हुने पनि हैन 0 0 0 देखि 1 1 1 सम्म हुन्छ। सो माथिको 4वटा 0 र तलको 4वटा 1 बाट हामीले रियलाइज गर्न सक्छौँ। ठीक छ? सो यसरी गर्ने है। यस्तो खालको क्वेसन सक्यो सबैको। अब मैले यहाँ के गरिदिन सक्छु हेर त S0 S1 S2 गरिदिन सके नि। सो दिस इज द सोलुसन फर द गिवन क्वेसन। सर हिजो गरेकोमा त्यस्तो गर्न थिएन एउटा मैले हिजो एउटा डिले गर्न मिल्दैन। यसमा त तपाईले दुईटा गरेर 4वटा ग्रुप गराउन थियो। हिजो हामीले 16 बिटको गरेको हैन होला अर्को क्वेसन गरेको थियौँ होला 8:1 लाई 4:1 मा। अहिले हामीले गर्न लागेको हेर न 16 वटा चाहिँ इनपुट लाइन्स दिएको छ नि क्वेसनमा हेर त। पोजिसन जुन दिएको छ हामीलाई हेर त 15 सम्म दिएको छ नि। 15 भनेको के हो? मिन टर्म्स 15 भनेको 2 to the power 4 दैट मीन्स 16 वटा इनपुट लाइन्सलाई चाहिँ उले चाहिँ देखाउन खोजेको हो कि नै मिन टर्म्सले। सो त्यसलाई अब रियलाइज गर्नुपर्ने चाहिँ 8:1 मक्सले। अब 8:1 मक्स भन्ने बित्तिकै हाम्रो इनपुट लाइन्स त 8वटा मात्रै हुन्छ नि 16वटा त हुँदैन। सो त्यही भएर हामीले के गर्यौं भन्दा जुन यो फर्स्ट बिटलाई चाहिँ कम्प्रोमाइज गरेको हो के पार्टिसन गरेर ए लाई चाहिँ गरेको। अनि अरु कसले सोध्दै थियो डी लाई चाहिँ किन गर्न मिल्दैन भनेर हैन? हजुर सर। डी लाई चाहिँ हामीले गर्दैनौं किनकि यहाँ 0 0 0 0 0 0 गरेर हेर त डी लाई तिमीले पार्टिसन गर्ने बित्तिकै के हुन्छ हेर 0 0 0 0 0 0 फेरि 1 0 0 1 0 0 आएको छ हैन? सो सकभर हामी चाहिँ के गर्छौं भन्दा दुईटा ग्रुप गर्न मिल्दैन। हैन डी लाई 8 वटा पार्टिसन गर्ने। दुईटा को सर 8 वटा। जस्तै डी लाई पार्टिसन गरेर एबीसी लाई कन्ट्रोलर बनाउने भन्नु खोजेको? हजुर त्यही। ठीक छ बुझे मैले तिमीहरुले भन्नु खोजेको जस्तै यो 8:1 मक्स भयो यसलाई ए बी सी गर्ने त्यसपछि यसलाई डी लाई कन्ट्रोलर बनाउने हैन? एकचोटी 0 आयो भने कुन पोजिसन जान्छ 1 आयो भने कुन पोजिसन जान्छ भनेर हैन? त्यही त भन्नु खोजेको हो नि हैन? डी 0 हुँदाखेरि चाहिँ यो 0 0 0 लाई सिलेक्ट गर्यो 1 हुँदाखेरि चाहिँ 0 0 त्यस्तो भन्नु खोजेको हो? अनि त्यो डी सुरुको दुईटामा 0 1 छ नि अनि उता एफ मा पनि 0 1 छ नि अनि त्यो भनेको डी नै भयो हैन? अनि तल फेरि डी 0 1 हुँदाखेरि 1 0 छ त्यो भनेको डी ड्याश भयो। ठीक छ हुन्छ हुन्छ त्यसरी पनि गर्न मिल्छ। सकभर हामी चाहिँ प्राय जस्तो क्वेशन आउँदाखेरि चाहिँ एमएसबी जुन हामीले लिइरहेको छौं नि यहाँनेरि एबीसीडी मा एमएसबी भनेको हाम्रो ए हो नि। सो यसलाई चाहिँ बनाउनुको सहिलो कारण भनेको चाहिँ पार्टिसन गर्न सहिलो हुन्छ भनेर। तिमीले चाहिँ अब हरेक बिट वाइज पार्टिसन गर्ने भन्यो दुईटा बिटको मैले चाहिँ 8 बिटलाई नै पार्टिसन गरे के त्यसरी नै मिल्छ नमिल्ने हैन। जसरी भए पनि तिम्रो चाहिँ 8:1 मा चाहिँ रियलाइज हुनु पर्यो र तिमीले गरेको लजिक चाहिँ मिल्नु पर्छ। तिमीहरुले त्यसरी गरेको हो? यस सर एउटै आउँछ तर एउटै आउँछ आउनु नि हो किनकि तिम्रो डिजाइन पार्टमा अब मैले चाहिँ एमएसबी लाई लिएको छु तिमीहरुले एलएसबी लाई लियो पार्टिसन गर्दाखेरि त्यही त हो फरक। ओके यु क्यान आइदर डु बाइ एमएसबी अर एलएसबी। मैले एमएसबी प्रिफर गर्छु यस्तो क्वेशनहरु गर्दाखेरि ठीक छ? ओके ल अर्को क्वेशन गरौँ हामी। एउटा स्पेशल केस छ है यो क्वेशन तिमीहरुले गर्छौ होला अब। एउटा क्वेशन हामी अर्को गरिहालौँ न। सो क्वेशन छ इम्प्लिमेन्ट 8:1 मक्स using 4/1 mux
यसलाई चाहिँ स्पेशल केस पनि भन्छ है, स्पेशल केस। ल यो गर्न ट्राई गर्छौ तिमीहरू। 8:1 लाई चाहिँ 4:1 मक्सले चाहिँ गर्नु पर्यो। सो हेर त हाम्रो ओन्ली भनेको छैन नि, ओन्ली 1 4:1 मक्स भनेको छैन नि हैन। सो यु क्यान युज 2 4/1 मक्स, दुईटा युज गर्न सक्छौ है। ल फर 8/1 मक्स ल गरौँ त, ल गरौँ। इनपुट लाइन्स भनेको कति हुन्छ? 8 वटा हुन्छ। नम्बर अफ सेलेक्ट लाइन्स भनेको कति वटा हुन्छ? 3 टा हुन्छ। अब फर 4:1 मक्स नम्बर अफ इनपुट लाइन्स भनेको 4 वटा हुन्छ। नम्बर अफ सेलेक्ट लाइन्स भनेको 2 टा हुन्छ हो। सो अब हेर त हामीले बनाउनु पर्ने के छ? बनाउनु पर्ने हामीले 8:1 मक्स छ। सो त्यसमा के हुन्छ? 3 टा कन्ट्रोलर हुने भयो। कन्ट्रोल लाइन्स कतिवटा हुन्छ? 3 टा हुन्छ। ठीक छ। सो मैले के गरेँ भन्दा S2 S1 S0 यहाँ लेखेँ हो। सो हेर त 0 0 0 0 0 1 0 1 0 0 1 1, त्यस्तै गरी 1 0 0 1 0 1 1 1 0 र लास्टमा के हुन्छ? 1 1 1 हुन्छ हो। सो हामीले यसलाई कसरी पार्टिसन गर्न सक्छौं भन्दा ल भन त। त्यही त्यो 4 0 र 4 1 4 वटा 0 र 4 वटा 1 लाई पार्टिसन गर्न सकिन्छ हैन। सो हामीले बनाउनु पर्ने कस्तो हो त? 4/1 को एउटा मक्स युज गर्नु पर्यो। अर्को के गर्नु पर्यो? 4/1 को अर्को मक्स युज गर्नु पर्यो। ठीक छ। सो यो लाइनलाई मैले के भने? S0 भने। यो लाइन के भयो? S1 भयो हो। अब S2 लाई चाहिँ मैले के गर्न सक्छु र त? पार्टिसन गर्न सक्छु नि। 0 आयो भने चाहिँ मैले मक्स 1 सिलेक्ट गर्छु हो। यो मक्स 1 भयो, यो मक्स 2 भयो। अब S2 मा मेरो 0 आयो भने मैले के गर्छु? माथिको मक्स सिलेक्ट गर्छु। यदि S2 मा मेरो 1 आयो भने के गर्छु? तलको लाइन सिलेक्ट गर्छु। भन्नको अर्थ मैले के गर्ने भए? मेरो यो S2 हो भने 0 आयो भने मैले के गर्छु? माथिको मक्स सिलेक्ट गर्छु हो। यदि मेरो 1 आयो भने के गर्छु? यो तलको मक्स सिलेक्ट गर्छु। ठीक छ। ल माथिको कतिवटा हुन्छ अब हेर त? D0 D1 D2 D3 यही हो नि हैन। यो सेकेन्ड मक्सको के हुन्छ? D4 D5 D6 र D7। ठीक छ। अब दुईटालाई के गर्नु पर्यो? मैले और गर्नु पर्यो। के गर्दियौ? और गर्दियौ। सो द फाइनल रिजल्ट विल बी के हुन्छ? 8:1 मक्स। बुझिन्छ? यदि हेर त यदि 0 0 0 आयो भने S2 को भ्यालु 0, यो 0 0 आयो भने आउटपुटमा कुन लाइन आउने भयो? D0 आउने भयो हो। यदि 0 0 1 आयो भने आउटपुटमा के आउने भयो? D1 आउने भयो। यदि मेरो 1 के हो त्यस पछाडी 0 0 आयो भने आउटपुटमा कुन लाइन आउँछ? D4 आउने भयो। बुझिन्छ यो गरेको? सर त्यो चाहिँ 3टा सिलेक्टर भएन? यसलाई इनेबलमा राख्नुपर्छ। यहाँ इनेबल राख्नु बाँकी छ पख है। मैले इनेबल भन्दै थिएँ, इनेबल राख्नुपर्छ कि यहाँनिर। सो अब हेर है, हामीले के गर्यौं भन्दाखेरि सुरुमा के गर्यौं? दुईटा कन्ट्रोलर दियौं, त्यस पछाडी
चारवटा इनपुट लाइन दियौँ, एउटा आउटपुट लियौँ, ठिक छ। सो कुनै पनि मक्सलाई चाहिँ ट्रिगर गर्नको लागि हामीसँग एउटा इनेबल पोर्ट पनि दिएको हुन्छ, ठिक छ। सो इनेबल पोर्ट हेरेर अहिले जुन साथीले सोधेको क्वेसन जुन छ, हामीसँग दुईटा छ यहाँ कन्ट्रोल लाइन। अब यहाँ S2 पनि गइरहेको छ, S2 लाई त कहाँ जोड्ने, हामीसँग जोड्ने ठाउँमा दुईटा छ कन्ट्रोलरको लागि, ठिक छ। सो हामीसँग के हुन्छ भन्दा कुनै पनि लजिक डिभाइसमा चाहिँ इनेबल भन्ने पिन चाहिँ दिएको हुन्छ है। सो मल्टिप्लेक्सरमा पनि इनेबल पिन हुन्छ। सो पिनलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ S2 मा लगेर कनेक्ट गर्छौँ। यदि हाम्रो के हुन्छ त इनेबल पिन S2 मा हाम्रो के छ, 0 हुने भयो। यदि हाम्रो इनेबलमा हेर त 1 आएको छ भने के हुने भयो, तलको मल्टिप्लेक्सर ट्रिगर हुने भयो, हाई हुने भयो। र के गर्छ, फर्स्ट हाफमा माथिको मल्टिप्लेक्सरले काम गर्छ र सेकेन्ड हाफमा तलपट्टिको मल्टिप्लेक्सरले काम गर्छ र फाइनल रिजल्ट हाम्रो के हुन्छ त भन्दा 8:1 मल्टिप्लेक्सर हामी के गर्न सक्छौँ, रियलाइज गर्न सक्छौँ। सक्यो सबैको सारेर सर? हजुर, हिजो त्यो हामीले के रे 8:8 लाई के रे 32 वालाको त्यो सानो 16 मक्स युज गरेको थियो नि। त्यसपछि त्यसमा चाहिँ त्यो उयो अहिले चाहिँ गेट छ अनि त्यतिखेर चाहिँ 2:1 मक्स थियो। यो गेट र यस हामीलाई क्वेसनमै के भन्दैको थियो भन्दाखेरि 2/1 मक्स पनि युज गरेर भन्नु भनेको थियो नि। तिमीले क्वेसन याद गर्यौ? डिजाइन 2/1 मल्टिप्लेक्सर। हजुर, दुईटालाई स्वापेबल हो भनेर मात्र सोध्या हो। ए होइन, यस्तो उस्तै हो, काम गर्ने सेम हो। तर क्वेसनले तिमीलाई चाहिँ 2:1 मक्स पनि युज गर भन्यो भने चाहिँ तिमीले यो पोर्सनमा चाहिँ एउटा अर्को 2/1 को मक्स युज गर्नु पर्यो हैन। तर तिमीलाई चाहिँ अहिले भनेको छैन नि 2/1 मक्स युज गर भनेको। सो अर गेट राख्दा भयो। क्वेसनमा भनेको छैन भने सिम्पली अर गेट राख्दा हुन्छ। ओके, यो सारेको हो भने सबैले एउटा म क्वेसन दिन्छु है, त्यो तिमीहरूले ट्राई गरौँ है त। हामीसँग टाइम कति बाँकी छ? 2 मिनेट सकिसक्यो हो। ओके, त्यसो भए तिमीहरूले आफैले प्र्याक्टिस गर है त। प्र्याक्टिस योरसेल्फ। Implement the function f a b c d equal to summation of m 1 3 4 11 12 13 14 and 15 using 4/1 mux. ल यो क्वेसन चाहिँ प्र्याक्टिस गर है तिमीहरूले। एफ एबिसिडी छ जसमा चाहिँ 1 3 4 11 12 13 14 15 छ। त्यसमा चाहिँ तिमीहरूले 4/1 मक्स युज गरेर चाहिँ गर्नु पर्यो है त। सो म तिमीहरूलाई थोरै हिन्ट दिन्छु। 4/1 4/1 4/1 4/1 गर, यसबाट पनि चाँडो आउटपुट आउँछ। यसलाई पनि के गरिदियो भन्दा 4/1 बाटै पास गरिदिनु भयो। 4/1 बाटै पास गरिदेऊ, आउटपुट तिमीहरूले पाउँछौ है त। सो तिमीहरू यो प्र्याक्टिस गर। भोलि चाहिँ हामी डिकोडर सुरु गर्छौँ नेक्स्ट क्लासमा, ठिक छ। र मल्टिप्लेक्सरको चाहिँ पास्ट क्वेसनहरू प्र्याक्टिस गर्ने है। मल्टिप्लेक्सरबाट डिजाइन सोधिरहेको हुन्छ, ठिक छ। ओके देन क्वेसन साह्रै होला है प्र्याक्टिस गर्नको लागि। आजको लागि क्लास यति नै गरौँ। आई विल स्टप शेयरिङ क्लास।